गठबन्धनको एमसीसी भयो गाई जात्रा। चोलेन्द्रको खेलमा अब के हुन्छ विवादित संवैधानिक नियुक्ति। एमालेमा 33% अनिवार्य महिला प्रतिनिधित्वको सन्देश। मुख्यमन्त्री शाही बाढी पहिरोको अनुगमन गर्न हुम्ला आउने जिल्लामा 8 करोड 8 लाखको बजेट। रेलमा देउवा सरकारको झेल न बजेट न कर्मचारी। ओली भर्सस प्रचण्ड र नेपालको सुहारी देउवालाई हाई सन्चो। विद्यालयले दर्जनौं विद्यार्थीलाई विद्यालयमा रातभर बन्धक बनाएपछि थप आन्दोलन घोषणा गर्न 90 इकाइसँग छलफल गर्दै बार एसोसिएसन। भारतमा 3 दिनदेखि पेट्रोलियम पदार्थको मूल्य स्थिर। शिक्षा सम्बन्धी नयाँ प्रविधि घोषणा गर्दै माइक्रोसफ्ट। एलजीबीटी समूहका सदस्यलाई जुनसुकै बेला हत्या गर्ने चेतावनी। तीव्र गतिको रेलभित्र चक्कु प्रहार गर्दा 3 यात्रु गम्भीर घाइते। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्यूज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गतको अमेरिकी अनुदान सहयोग फिर्ता हुने र सत्तारूढ गठबन्धन भङ्ग हुने कारक बन्ने लक्षण देखियो। सत्ता साझेदार दलका नेताहरूको सार्वजनिक अभिव्यक्तिबाट गठबन्धनभित्र एमसीसीका विषयमा चर्को रहेको मतभेद प्रकट भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणका समयमा एमसीसीका अधिकारीसँग भेटवार्ता गरेको समाचार सार्वजनिक भएको थियो। स्वदेश फर्कने क्रममा उनले आफू र प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पारित गर्ने विषयमा हस्ताक्षर गरेर पठाएको खुलासा गरे। प्रधानमन्त्री देउवाको खुलासापछि अध्यक्ष दाहालका साथै माओवादी केन्द्रका अरू नेताले पनि मुख खोलेका छन्। उनीहरूको अनुसार एमसीसी पारित गर्न सहमत भएको छैन र माओवादी केन्द्र यथास्थितिमा एमसीसी पारित गर्ने पक्षमा पनि छैन। अर्थात् एमसीसीका विषयमा दुई मध्ये एक पक्षले वा दुवैले जनतालाई ढाँटेका छन्। अहिलेको गठबन्धनमा सिद्धान्त एक ठाउँमा हुनै नसक्ने दलहरू सामेल भएका छन्। त्यसैले कुनै विषयमा सत्ता साझेदारबीच विपरीत धारणा हुनु अस्वाभाविक होइन। तर कुनै दल विशेषको हटमा कारण मुलुकलाई बन्धक बनाएर राख्ने वा जनतालाई यसरी ढाँट्न भन्ने पाइँदैन। कम्तीमा प्रधानमन्त्रीले त पक्कै पाउँदैनन्। अमेरिकी अनुदान सहयोग एमसीसीका विपक्षमा उग्रपङ्क्ति कम्युनिस्ट र पुराना पञ्चहरू देखिएका छन्। यी दुवैले शक्तिलाई वर्तमान लोकतन्त्र नरुचेको पनि उनको भनाइ छ। त्यसैले सत्ताको नेतृत्व गर्न नेपाली कांग्रेस र विशेष गरी प्रधानमन्त्री देउवा एमसीसीको विरोध पक्षाडीका कारणका सम्बन्धमा पनि गम्भीर हुनुपर्ने देखिन्छ। सत्ता साझेदार माओवादी केन्द्रका नेताहरूले एमसीसीलाई स्वीकार नगर्ने नै हो भने यसको छिनोफानो गर्न संसदलाई सम्पूर्ण तयार हुनुपर्छ। जनताले चुनेका सांसदहरूको विवेकमा विश्वास गरेर नलगाई मतदान गराउने हो भने परिणाम जे आए पनि सबैका लागि स्वीकार्य हुन्छ। चौतर्फी दबाव बढ़िरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन गर्न नमिल्ने दाबी सहित दर्ता भएको संवैधानिक परिषद सम्बन्धी रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गरेका छन्। प्रधान न्यायाधीश जबराले प्रधान न्यायाधीश बिना संवैधानिक इजलासले मुद्दाको सुनवाई गर्न सक्छ कि सक्दैन भन्ने विवाद निरूपणका लागि प्रशासनिक टिप्पणी उठाई संयुक्त इजलासमा रहेको रिटलाई उनले संवैधानिक इजलासमा पठाएका हुन्। संवैधानिक परिषदको नियुक्ति बदरको माग गर्दै प्रधान न्यायाधीश जबरालाई पनि विपक्षी बनाएर रिट परेको थियो। आफै संलग्न मुद्दा हेर्दा न्यायिक प्रश्न उठ्ने भएकाले उक्त मुद्दाको सुरुवाती र फैसलाको दिन बिदा बस्ने प्रधान न्यायाधीश जबराले बताएका थिए। तर प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नमिल्ने भन्दै दायर भएको रिटमा सर्वोच्चले निवेदनको पक्षमा फैसला सुनाएको थियो। फैसलासँगै अब उक्त मुद्दाको सुनवाई पुनः प्रधान न्यायाधीश सहित संवैधानिक इजलासमा जाने भएको छ।
नेकपा एमाले प्रारम्भिक कमिटीदेखि केन्द्रीय कमिटीसम्म न्यूनतम 33% महिला सहित मुलुकको सामाजिक र वर्गीय विविधताको प्रतिनिधित्व सुनिश्चित गरेपछि सकारात्मक सन्देश प्रवाह भएको छ। एमालेको गत असोज 15 देखि 17 गतेसम्म ललितपुरमा भएको प्रथम महाधिवेशनबाट संशोधित विधान बमोजिम सबै तहका कमिटीका पदाधिकारीमा एक महिला र कार्य समितिमा 1/3 महिलाको प्रतिनिधित्व गराउन थालिएको छ। सो पार्टीले आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि 1/3 महिला प्रतिनिधि र केन्द्रीय कमिटीमा सोही अनुपातमा अनिवार्य प्रतिनिधित्व गराउने निश्चित भएको छ। एमाले यही कार्तिक 6 गते ओडा र 9 गते पालिका स्तरमा अधिवेशनका लागि मिति तय गरेका छन्। अधिकांशमा नयाँ नेतृत्व चयन हुँदा विधानको उक्त व्यवस्था कार्यान्वयन भएको छ। बाँकी रहेका अधिवेशन यही कार्तिक 25 गते भित्र सम्पन्न गरिसक्ने तयारी छ भने 10औं महाधिवेशन आगामी मक्सिर 10 गतेदेखि 12 गतेसम्म हुँदैछ। चितवनमा नेपालको संविधानले राज्यका हरेक संरचनामा न्यूनतम 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गरेपछि राजनीतिक दलको विधानमा व्यवस्था गरी यसको कार्यान्वयनमा गर्नमा सम्भवतः एमाले पहिलो पार्टी बन्दैछ। एमालेका केन्द्रीय सदस्य एवं केन्द्रीय प्रचार विभागका उपप्रमुख सूर्य थापाले राज्यका सबै तहमा 33% अनिवार्य महिलाको व्यवस्था विश्वका ठूला र विकसित भनिएका संयुक्त राज्य अमेरिका, संयुक्त राज्य बेलायत जस्ता मुलुकमा पनि प्रबन्ध नभएको स्मरण गराउनु भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनमा थप कार्यक्रम ल्याउन नेपाल बार एसोसिएसनले आजदेखि आन्तरिक छलफल गर्ने भएको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न बारले देशभरका 90वटा इकाइका पदाधिकारीसँग आज र भोलि छलफल गर्ने भएको छ। छलफलपछि आन्दोलनका नयाँ र सशक्त कार्यक्रम तय गरिने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका छन्। बारले यसअघि प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत र बार परिसरमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरेका थिए। मुलुकका प्रमुख राजनीतिक दल यति बेला महाधिवेशनको सङ्घारमा छन्। लाग्छ महाधिवेशन मात्रै होइन, अर्ली इलेक्सन र स्थानीय तहको निर्वाचनको तयारी पनि दलहरूले सँगसँगै गरिरहेका छन्। एकअर्काका चुनावी सभा तथा देशभरको दौडधुपले यस्तै सङ्केत गरेको छ। राजनीतिक दलका शीर्ष हुन् दोस्रो तेस्रो पुस्ताका नेताहरूको शैली र अभिव्यक्तिले चुनावी प्रचारको झल्को दिइरहेको छ। प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अघिल्लो साता मात्रै 2 दिन गृह जिल्ला झापामा व्यस्त छन्। सोमबार मात्रै उनी 2 दिनका लागि पार्टीको महाधिवेशन स्थल चितवन भ्रमणमा निस्किएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि केही दिन चितवन लगायतका जिल्लामा व्यस्त छन्। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही दिन पोखरा लगायतका जिल्लामा निस्किए। उनी पश्चिमका केही जिल्लामा पुगे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि उपत्यका बाहिरका जिल्लाको दौडधुपमा छन्। जनता समाजवादी पार्टी, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू पनि काठमाडौँ बाहिर दौडधुप गरिरहेका छन्। जनकपुर धाम तथा भारतको जयनगरसम्म सञ्चालनका लागि किनेको रेल सेट धनुषाको इनरवामा यस्तै थन्काएर राखिएको छ। विभागले रेल नेपाल ल्याएको 1 वर्ष बिते पनि यो सञ्चालनमा कहिले आउँछ भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। 6 वर्ष लामो प्रतीक्षापछि कुर्था जनकपुर धाम जयनगरसम्म रेल गुडाउन 2 सेट रेलको बगी तथा 4 सेट इन्जिन परीक्षणको लागि गत वर्षको असोज 2 गते जनकपुर धाम ल्याइएको थियो। थन्काएर राखेको वर्ष दिन बिते पनि जयनगर जनकपुर रेलमार्ग सञ्चालन अझै अन्यलमा छ। भारत सरकारले आर्थिक र प्राविधिक सहयोगमा रेलमार्ग निर्माण गरेर हस्तान्तरण गरे पनि नेपाली पक्षले तयारी नगर्दा सञ्चालन अन्यलमा परेको छ। रेल सञ्चालनको जिम्मा पाएको नेपाल रेलवे कम्पनीसँग कर्मचारी नै छैन। रेल सञ्चालनका लागि भारतबाट 26 जना मुख्य प्राविधिक ल्याउने गरी सहमति भएको थियो। अर्थले रेल सञ्चालनका लागि आवश्यक बजेट निकासा नगरिदिएका कारण रेल सञ्चालनको मिति तोक्न नसकेको झाको भनाइ छ। मन्त्री परिषदले निर्णय गरिसकेको छ, अर्थले बजेट निकासा नै दिएको छैन। बजेट नभए रेल सञ्चालन गर्न सकिँदैन उनले भने। अर्थले निकासा नदिएपछि कम्पनीमा रहेको पैसा हामीले कोंकणलाई भुक्तानी दिएका हौं। रेलवे कम्पनीले भारतीय कम्पनी कोंकण रेलवे कर्पोरेसन लिमिटेडलाई 35 करोड दिएर रेल सञ्चालनको जिम्मा दिएको छ। सम्झौताका अनुसार कम्पनीलाई करिब 7 करोड रुपैयाँ अग्रिम भुक्तानी गर्नुपर्छ। सम्झौता भएको 3 महिनासम्म भुक्तानी नपाएपछि भारतीय कम्पनीले पत्र नै लेखेर सम्झौता रद्द गर्ने चेतावनी दिएको थियो। सम्झौता नै रद्द हुने अवस्थामा पुगेपछि कम्पनीसँग रहेको पैसा